ऐन 2064 यो ऐन जुन छ नि यो हाम्रो खरिदारमा पनि छ, नासुमा पनि छ, शाखा हतकृतमा पनि छ, धेरै ठाउँमा यो पढ्नुपर्छ, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन। र यो ऐनमा के पढ्ने, कसरी पढ्ने म आज भन्छु। सर्वप्रथम ऐन कसरी पढ्ने। धेरैजना सुशासन ऐन मात्रै लेख्छन्, तर सुशासन ऐन मात्रै लेख्ने होइन, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन हो यसको नाम। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन, जुन यो हेरिराख्नु भएको छ, सुशासन व्यवस्थापन सञ्चालन ऐन। अब सुरुमा पहिला ऐन पढ्दाखेरि 3 चीज ध्यान दिने। यो ऐनको उद्देश्य के हो, अर्को ऐनको विशेषता के हो, अनि अर्को ऐनका परिभाषाहरू। अब परिभाषा, यहाँ परिभाषा दिएको जतिवटा ऐन छ नि, जतिवटा ऐन, यो ऐनको दफा हो। यो दफा 1, दफा 2, यो सबै ऐनको दफाहरू हुन्। जतिवटा ऐन छ सबैको दफा हुन्छ। जस्तै दफा, यो दफा 2 हो। दफा 2 मा सधैँ परिभाषा हुन्छ। जुनसुकै ऐन छ नेपालमा सबैको दफा 2 मा परिभाषा हुन्छ। जहिले पनि सबैको दफा 2 मा परिभाषा हुन्छ। बस जस्तै अब सूचनाको हक सम्बन्धी ऐनको दफा 2 बमोजिम सूचनाको हक भन्नाले के बुझ्नुहुन्छ, त्यसको परिभाषा दफा 2 मा छ। दफा 2 मा सधैँ परिभाषा हुन्छ, यो बुझ्नुपर्छ। ठीक, अब आयो ऐनको उद्देश्य, ऐनको महत्त्व, ऐनको उद्देश्य, ऐनको औचित्य, ऐनको महत्त्व के हो। त्यसको लागि हामीलाई के गर्नुपर्छ, प्रस्तावना पढ्नुपर्छ। यो प्रस्तावना नै ऐनको उद्देश्य भइहाल्छ। ऐनको महत्त्व नै यही हो, प्रस्तावना नै ऐनको महत्त्व र उद्देश्य नै प्रस्तावना हो। अब हामीलाई हेर्नुपर्छ यहाँ प्रस्तावनामा जुन ऐनको उद्देश्य छ त्यसलाई लेख्नु छ, तर यसलाई अलि सर्ट फर्ममा बनाएर यसलाई मतलब बुँदा बुँदामा डिकोड गरेर लेख्नुपर्छ। त यहाँ लेखी यहाँसम्म त जनसहभागितामूलक बनाई त्यसको प्रतिफल सर्वसाधारण जनतालाई उपलब्ध गराउन। एउटा यहाँसम्म एउटा पोइन्ट लेख्ने टक्क। अलि धेरै हुन्छ, लगभग 3 लाइनमा जति यो आउँछ। 3 लाइन नर्मल कपीमा लेख्दाखेरि 3 लाइनमा यो आउँछ। अब कानुनको शासन, भ्रष्टाचार मुक्त चुस्त प्रशासन, यो यति लेख्ने। एउटा विकेन्द्रीकरण, आर्थिक अनुशासन तथा सार्वजनिक कार्य र स्रोतको कुशल व्यवस्थापन जस्ता असल शासनको आधारभूत मान्यतालाई आत्मसात गर्न यहाँ लेखिदिने। बस यहाँ लेख्ने गर्न। महत्त्व आयो भने गर्न, उद्देश्य आयो भने गर्नु लेख्नुपर्छ। अब फेरि अर्को कतिवटा 3वटा बुलेट भइसक्यो यहाँ। अब सर्वसाधारणले पाउनुपर्ने सेवा छिटो छरितो तथा कम खर्चिलो ढङ्गबाट पाउने अवस्था सिर्जना गर्न, यहाँसम्म एउटा। अब सुशासन पाउने नागरिकको अधिकारलाई व्यवहारमा उतारी कार्यान्वयनमा ल्याउन, बस यहाँसम्म एउटा। र अब फेरि अर्को यहाँ लेखेँ, प्रशासन संयन्त्रलाई सेवा प्रदायक संयन्त्र तथा सहजकर्ताको रूपमा रूपान्तरण गरी मुलुकमा सुशासन प्रतिभूति दिलाउन, यहाँ लेख्ने दिलाउन। अब यसमा लेख्न बनिरहेको छैन, तर यहाँ लेख्ने दिलाउन यहाँ लेख्ने। ठीक, दिलाउन यहाँ लेख्ने। अब यो ऐनको उद्देश्य भइहाल्यो। लगभग यति लेख्ने, मजाले 5 मार्क्स 7 मार्क्समा यति ऐनको उद्देश्य भइहाल्छ। यति लेख्दाखेरि ऐनको उद्देश्य, प्रस्तावना पढ्ने बित्तिकै ऐनको उद्देश्य भइहाल्छ। यति ऐनको उद्देश्य यो भइहाल्यो, ऐनको उद्देश्य मस्टली। अब विशेषता कसरी पढ्ने, विशेषता पढ्नको लागि सुरुमा के गर्नुपर्छ, यो दफा जुन छ नि, यो दफाको माथि जुन छ नि यो परिच्छेद कहिलेकाहीँ लेख्नुपर्छ, तर कहिलेकाहीँ यो दफाको अगाडिको जुन यो यति लेख्नुपर्छ हाइलाइट। जस्तै यहाँ विभिन्न स्तर कार्य सम्पादन हुने, यो विशेषता लेख्न मिल्छ तर यो नलेख्ने। मन्त्रालयगत व्यवस्था तथा विभाग रहने, यो लेख्न मिल्छ तर यो नलेख्ने। यहाँ लेख्ने प्रशासन सञ्चालन सम्बन्धी सामान्य प्रावधानहरू लेखिदिने, यो लेखिदिने। एउटा विशेषता भइहाल्यो।
नंबर एक विशेषता। अब अर्को विशेषता है, अर्को विशेषता के लेख्न मिल्छ प्रशासनिक कार्य सम्पादन का आधारहरूको व्यवस्था गरिएको यहाँ लेख्ने व्यवस्था गरिएको यो एउटा लेख्ने। यो नम्बर 2 विशेषता यो यहाँले एउटा। अर्को यो त अहिले पढ्नुपर्छ, म अहिले भन्छु, तर अहिले विशेषताहरू मात्र भनिरहेको छु। यहाँ 7 नम्बर प्रशासनिक कार्य सम्पादन नेपाल सरकारले अख्तियारी गर्ने नीतिहरू, यो एउटा विशेषता। तीनवटा विशेषता भइसक्यो, तीनवटा। अब फेरि यहाँ प्रशासनिक कार्य सञ्चालन तथा जिम्मेवारी, यो लेख्न मिल्छ तर यो नलेख्नु। यो सुशासन कायम गर्नु सम्बन्धित पदाधिकारीको कर्तव्य हुने, यो नलेख्ने, यो लेख्ने एउटा। 4वटा विशेषता, 4वटा। मन्त्रीको जिम्मेवारी, मुख्य सचिवको जिम्मेवारी, सचिवको जिम्मेवारी, कति धेरै, विभागीय प्रमुखको जिम्मेवारी अनि एउटा कार्यालय प्रमुखको जिम्मेवारी। यो 5वटाको जिम्मेवारी एउटै लाइनमा लेखेर 5वटाको जिम्मेवारी सम्बन्धी व्यवस्था गरिएको भनेर लेख्ने, यो एउटा 5 नम्बर विशेषता। 5वटा विशेषता भइसक्यो अहिलेसम्म। अब एउटा लेख्ने प्रशासनिक कार्य सम्पादन गर्दा अपनाउनु पर्ने कार्यविधि सम्बन्धी व्यवस्था गरिएको 6वटा विशेषता भइसक्यो। 6वटा विशेषता यहाँ छ। 6वटा विशेषता भइसक्यो। 6वटा विशेषता, यो सब कार्य सम्पादन गर्ने आधारहरू हुन्। अब एउटा यो लेख्न मिल्छ सार्वजनिक चासोका विषयमा कार्यान्वयन गर्दा सरोकारवाला तथा नागरिक समाजसँग परामर्श गर्न सकिने सम्बन्धी व्यवस्था। ठीक, यो कार्य सम्पादनका आधारहरू अधिकार प्रतियोजन सम्बन्धी व्यवस्था गरिएको, एउटा यो लेखिदिने। एउटा यहाँ छ नागरिक वाडापत्र राख्नुपर्ने व्यवस्था, नागरिक वाडापत्र सम्बन्धी व्यवस्था, यो लेख्न मिल्छ एउटा। ठीक, घुम्ती सेवा सञ्चालन सम्बन्धी व्यवस्था, न्यायोचित सेवा शुल्क निर्धारण सम्बन्धी व्यवस्था, जनताको सहभागिता र स्वायत्त सम्बन्धी व्यवस्था, यो लेख्न मिल्छ विशेषतामा। शासकीय सुधार एकाइ स्थापना सम्बन्धी व्यवस्था, यो लेख्न मिल्छ। सार्वजनिक सुनवाई गर्नुपर्ने सम्बन्धी व्यवस्था, यो लेख्न मिल्छ। गुनासो व्यवस्थापन सम्बन्धी व्यवस्था, यो लेख्न मिल्छ विशेषतामा। यिनको विशेषता भनिरहेको छु है, यिनको विशेषतामा यो सब लेख्ने हो। विदेश स्थित बैंकमा खाता खोल्दा स्वीकृति लिनुपर्ने सम्बन्धी व्यवस्था, यो पनि विशेषतामा लेख्न मिल्छ। संवैधानिक फैसला सूचना प्रविधिले व्यवहारमा ल्याउन सक्ने व्यवस्था, यो पनि लेख्न सक्ने। अनुगमन तथा मूल्याङ्कन समिति सम्बन्धी व्यवस्था, यो पनि लेख्न मिल्छ विशेषतामा। सरकारी कार्य खर्चोड र सरकारी कार्यालयको निरीक्षण, यो पनि विशेषतामा लेख्न मिल्छ। कतिवटा लेख्न मिल्छ तपाईँ 10 मार्क्समा हेर्नुभयो भने 10 मार्क्समा यहाँदेखि 10 मार्क्समा विशेषता यहीँदेखि लेख्न मिल्छ मजाले, तर त्यति धेरै आवश्यक छैन। अब यो विशेषता र उद्देश्यको कुरा सक्यो। विशेषता र उद्देश्य यहीँदेखि लेख्नुपर्छ हामीलाई। अब भन्छु एनमा के पढ्नुपर्छ, एनमा के पढ्ने हो खासमा, एनमा पढ्ने हो खासमा। यहाँ विशेषता भइसक्यो, एनमा पढ्ने के हो। एनमा कहिलेकाहीँ अरू एनमा परिभाषा पढ्नु पर्थ्यो, यसमा परिभाषा केही खासै छैन। यो संविधान मण्डलले 2063 युएन 2064 मा जारी भएको थियो अनि त्यसैले 2064 अहिले 2072 सम्झनुपर्छ। यो 2072 हो, यहाँ मिस्टेक होइन। त्यतिखेर 2064 मा ऐन जारी भयो, त 64 भन्दा पहिला 2063 कै संविधान थियो। त्यतिखेर त्यही
2063 संविधानलाई यहाँ मानेको छ। यसमा विशेष कहिलेकाहीँ महत्त्व जुन छ नि परिभाषा पढ्नुपर्छ, तर यसमा कुनै परिभाषा त्यस्तो छैन, पढ्न काबिल कुनै परिभाषा छैन, पढ्नको लागि कुनै परिभाषा छैन। विभिन्न स्तरकार सम्पादन हुने यो पनि पढ्नु पर्दैन, यसमा विषयगत मन्त्रालय तथा विभाग यो पनि पढ्नु पर्दैन, आवश्यक नियुक्ति गठन सक्ने यो पनि पढ्नु पर्दैन, यो पढ्नुपर्छ। अब प्रशासनिक कार्य सञ्चालनका आधारहरू यो पढ्नुपर्छ, यो पढ्नुपर्छ। यो इक्जाममा पनि कतिपटक आइसकेको छ, अब अहिले पनि आउँछ, भविष्यमा पनि आउँछ, सधैँ आउने प्रश्न हो। यो दफा 6 मा यो प्रश्न पढ्दाखेरि सुरुमा स्टार्टिङ पोइन्ट के लेख्ने, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनको दफा 6 बमोजिम सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 6 बमोजिम प्रशासनिक कार्य सम्पादनका आधारहरू देहाय बमोजिम रहेको छ वा दफा 6 बमोजिम मुलुकको सुशासन कायम गर्नका लागि कार्य सम्पादन गर्ने पदाधिकारीले संविधान तथा अन्य प्रचलित कानुनमा व्यवस्था भएका अतिरिक्त देहायका आधारमा प्रशासनिक कार्य सञ्चालन गर्नुपर्ने व्यवस्था छ। त्यसपछि लेख्ने यहाँ आइसक्यो। अब लेख्ने कुराहरू यो राष्ट्र जनताको बेहतर हित, सामान्य न्याय र समावेशीकरण, कानुनको शासन, मानव अधिकारको प्रत्याभूति, पारदर्शिता, वस्तुनिष्ठता, जवाबदेहिता तथा ईमानदारिता, आर्थिक अनुशासन एवं भ्रष्टाचार मुक्त चुस्त र जनमुखी प्रशासन संयन्त्रको तटस्थता तथा निष्पक्षता, प्रशासनिक संयन्त्रमा र निर्णयमा सर्वसाधारणको पहुँच, विकेन्द्रीकरण र अधिकार निक्षेपण, जनसहभागिता तथा स्थानीय स्रोतको अधिकतम उपयोग यो पढ्नुपर्छ। राष्ट्र जनताको बेहतर हितका लागि प्रशासनिक कार्य सम्पादन गर्नुपर्छ, समान न्याय र समावेशीकरणका लागि प्रशासनिक कार्य सम्पादन, मुलुकमा रुल अफ ल कायम गर्नको लागि प्रशासनिक कार्य सम्पादन गर्नुपर्छ, कसरी मुलुकमा रुल अफ ल कायम होस्, कसरी कायम होस् त्यसको आधारमा प्रशासनिक कार्य सञ्चालन गर्नुपर्छ। यो सुशासन ऐनले तोकेको आधारहरू हुन्। यति आधारहरू चाहिँ हामीलाई याद गर्नुपर्छ, जसरी भए पनि यो यति याद गर्नुपर्छ। यसको ट्रिकमा बनाएको थिएँ म, आफ्नो पढ्दाखेरि मलाई अलि सजिलो लागेको थियो। म बनाएको थिएँ रस काम प अ प्रप बीज। म आफू पढ्दाखेरि बनाएको थिएँ ट्रिक। हजुरहरूलाई नमन पनि पढ्न सक्छ, तर म आफ्नो पढ्दाखेरि अलि मलाई सजिलो होस् भनेर यो बनाएको थिएँ ट्रिक। मलाई अलि सजिलो भएको थियो यो पढ्दाखेरि। रस काम प पर्प बीज, रस काम प अ प्र बीज, रस काम प पर्प बीज यो ट्रिकमा बनाएको थिएँ। आफूलाई पढ्दाखेरि अलि मलाई सजिलो होस् भनेर टक लाइनले लेख्न सकिन्छ, तर दफा चाहिँ लेख्नुपर्छ। दफा 6 बमोजिम हो भनेर यो लेख्नुपर्छ। अब अर्को दफा 7 मा छ नेपाल सरकारले अख्तियारी गर्ने नीतिहरू। यो मोस्ट इम्पोर्टेन्ट हो। यो नेपाल सरकारले अख्तियारी गर्नुपर्ने नीतिहरू दफा 7 बमोजिम जुन छ नि, यो हामीलाई मतलब यसको आन्सर चाहिँ हामी बजेटको उद्देश्य, बजेटको महत्त्व पनि यो लेख्न मिल्छ। यति इम्पोर्टेन्ट हो यो, यति मस्तको कुरा छ यो। यसलाई धेरै ठाउँमा युज गर्न सकिन्छ। जस्तै हामीले बुझ्यौँ भने यो नेपाल सरकारले अख्तियारी गर्ने नीतिहरू धेरै ठाउँमा युज गर्न मिल्छ, तर आफूलाई दिमाग लगाउनुपर्छ यो कहाँ युज गर्ने हो, कहाँ युज गर्ने होइन भनेर। तर यो एकदम इम्पोर्टेन्ट हो। यसको पनि ट्रिकमा बनाएको थिएँ। यहाँ पनि फेरि दफा लेख्नुपर्छ। यो दफा हो, फेरि दफा यो दफा 7 हो। एनमा दफा हुन्छ, नियमावलीमा नियम हुन्छ, यो याद राख्नुहोस्। यो जुन छ नि यो हो दफा 7 सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 7 बमोजिम नेपाल सरकारले अख्तियारी गर्ने नीतिहरू देहाय बमोजिम रहेको छ। अनि त्यसपछि यस्तो दुईवटा थोप्ला दिने अनि टक लेख्ने। आर्थिक उदारीकरण, गरिबी निवारण, सामाजिक न्याय,
प्राकृतिक तथा अन्य सार्वजनिक स्रोत को दिगो तथा कुशल व्यवस्थापन, महिला सशक्तिकरण तथा लैंगिक न्याय को विकास, वातावरणीय संरक्षण, जनजाति दलित तथा आर्थिक तथा सामाजिक रूप में पिछड़िएको वर्ग को उत्थान, दुर्गम क्षेत्र को विकास तथा सन्तुलित विकास। इसको आधारमा नेपाल सरकारले आफ्नो नीतिहरू बनाउँछ, नीतिहरू सञ्चालन गर्छ। यो काम हुनको लागि नेपाल सरकारले आफ्ना आफ्ना नीतिहरू बनाउँछ। यसको पनि ट्रिक बनाएको थिएँ म। अगस्त प्रम वाजादू बनाते कि अगस्त प्रम बजादू। आफूलाई जे सजिलो लाग्छ त्यो ट्रिक बनाउने, मेरो नै ट्रिक फलो गर्ने केही कुनै आवश्यक छैन। तर आफूलाई इजी लागोस्, जस्तै पढ्दाखेरि मलाई इजिली याद भइजाओस्, कसरी याद गरौँ भनेर त यो ट्रिक बनाएर लिया सजिलो हुन्छ। न विदाउट ट्रिक याद गरौँ भने धेरै दिनसम्म रहँदैन, फेरि बिर्सिहालिन्छ भनेर यो ट्रिकमा बनाएको थिएँ। यो ट्रिक बनाएपछि सजिलो हुन्छ याद पढ्न, त्यसैले म यो ट्रिक बनाएको थिएँ। आफूलाई हेर्ने कसरी मतलब सजिलो हुन्छ। अब यहाँ प्रशासनिक कार्य सञ्चालन तथा जिम्मेवारी, सुशासन कायम गर्न सम्बन्धित पदाधिकारीको कर्तव्यहरू, यो पढ्नु पर्दैन। मन्त्रीको जिम्मेवारी पनि पढ्नु पर्दैन, तर हेरी हाम्रो मुख्य सचिवको जिम्मेवारी यहाँ पढ्नुपर्छ। मुख्य सचिवको जिम्मेवारी 10 मा छ। यो नासुमा नायब सुब्बामा लगभग 2 चोटि कि 1 चोटि सोधिसकेछ यो इक्जाममा। यो पढ्नुपर्छ। दफा 10 बमोजिम। अब यसमा धेरै छ के, मुख्य सचिवको जिम्मेवारी यति धेरै छ के भन्ने। यसमा पनि आफूलाई सजिलो लाग्ने बुलेट, सजिलो प्लस इक्जाममा अलि खाली बुलेट, इक्जाममा अलि बेटी खाली बुलेट चाहिँ पढ्नुपर्छ के, आफूलाई अलि सजिलो लाग्ने बुलेटहरू। सजिलो भन्दा पनि इक्जाममा अलि सजिलो भन्दा पनि अलि इक्जामिनरले चेक गर्दा उसको मनमा सन्तुष्टि हुने खालको बुलेट चाहिँ पढ्नुपर्छ। जस्तै यो का पढिहाल्ने, प्रधानमन्त्रीको शुभेच्छा निर्देशन अधीनमा रही प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रशासनिक प्रमुखको रूपमा सो कार्यालयको काम सम्पादन गर्ने वा गराउने, एउटा यो पढिहाल्ने। सजिलो पनि छ, अब लेख्न पनि ठिकै होला, पढ्दा पनि राम्रै छ। फर्स्ट नम्बरको बुलेट हो। नेपाल सरकारको सचिव तथा अन्य विशेष श्रेणीको अधिकृतको पर्यवेक्षकको हैसियतले निजले सम्पादन गरेको कामको पर्यवेक्षण गर्ने, यति एउटा मात्रै लेख्ने। त्यस सचिवले सम्पादन गर्नुपर्ने प्रशासनिक कामको सम्बन्धमा आवश्यक निर्देशन दिने, यो अर्को लेखिदिने। यो एउटा अर्को लेखिदिने, यही अर्को एउटा छुट्याइदिने, एउटा यहाँसम्म लेख्ने, यहाँसम्म एउटा, त्यसपछि सचिवदेखि यहाँ छुट्टै एउटा लेखिदिने। प्रशासनिक विभिन्न मन्त्रालय तथा अन्य सम्बन्धित निकायको प्रशासनिक काम कारवाहीलाई समन्वय गर्ने र गराउने, एउटा यो पढ्ने। सजिलो पनि छ, पढ्दा पनि हेर्दा पनि तेस्रो नम्बरको बुलेट हो, इम्पोर्टेन्ट बुलेट रहेछ, मस्तले याद गर्ने। फेरि अर्को यहाँ शासकीय सुधारलाई मुलुकी प्रशासनको अभिन्न अङ्गको रूपमा कार्यान्वयन गर्न वा गराउन विभिन्न मन्त्रालय अन्य केन्द्रीय निकाय बीच समन्वय गर्ने। त्यति सकिनु भने यहाँ के भनिदिने, यहाँ भनेपछि शासकीय सुधारलाई मुलुकको प्रशासन अभिन्नसँग रूपमा कार्यान्वयन गर्न, यति मात्रै लेखिदिने, भइहाल्छ, केही फरक पर्दैन। मन्त्री परिषदको सचिवको रूपमा कार्य गर्ने र सोही हैसियतमा मन्त्री परिषदको निर्णय प्रमाणित गर्ने, सानो बुलेट छ, एकदम इजी खालको, मस्तले याद भइहाल्छ, केही टेन्सन गर्नु पर्दैन। अब अर्को मुलुकको प्रशासन तन्त्रलाई चुस्त र फुर्तिलो बनाउन नेपाल सरकारका सचिव तथा अन्य कर्मचारीलाई उत्प्रेरित गर्ने। जस्तै अब नासु खरिदार शाखा अधिकृत सबैलाई उत्प्रेरित गर्ने के, मोटिभेसन गर्ने, यो मुख्य सचिवको काम हो। मोटिभेसन गर्ने कर्मचारीहरूलाई एकदम इजी हो। अब यहाँको सचिवको बैठक आयोजना गर्ने र सचिवको बैठक भएका निर्णयहरू कार्यान्वयन गर्ने र स्थितिको सर्वेक्षण गर्ने,
यो यति मात्र लेख्ने कि यहाँ सचिवको बैठकको आयोजना गर्ने, सचिवको बैठकको आयोजना गर्ने, सचिव बैठक आयोजना गर्ने र सचिवको बैठकमा प्रमाणित भएका निर्णयको कार्यान्वयन स्थितिको सर्वेक्षण गर्ने गराउने। यति मस्तले, धेरै पढ्नु पर्दैन, थोरै पढ्ने र सटिक पढ्ने। नेपाल पक्ष भएको द्विपक्षीय तथा बहुपक्षीय सन्धि सम्झौताको कार्यान्वयन स्थिति अनुगमन गर्ने। अब जुन नेपालमा सन्धि सम्झौता हुन्छ द्विपक्षीय तथा बहुपक्षीय सन्धि सम्झौताको, यहाँ त्यसको कार्यान्वयनको स्थितिको अनुगमन गर्ने मुख्य सचिवले गर्छ। त्यो मुख्य सचिव हाम्रो निजामती सेवाको सबैभन्दा ठुलो पद हो, त्यसपछि कुनै पनि पद छैन। विभिन्न मन्त्रालय तथा केन्द्रीय निकायहरूको प्रशासनिक काम कारबाहीको अनुगमन, निरीक्षण र सुपरिवेक्षण गर्ने। सबै मन्त्रालयका र केन्द्रीय निकाय तथा तहका कार्यालयहरूको प्रशासनिक काम, प्रशासन सम्बन्धी जति काम कारबाही हुन्छ त्यसको अनुगमन गर्छ, सुपरिवेक्षण गर्ने काम मुख्य सचिवको हुन्छ। नेपाल सरकारले निर्णय गरे सचिवको प्रस्तावना आवश्यक कुराहरू नपुगेमा जाँची प्रस्तावलाई नेपाल सरकार मन्त्री परिषद समक्ष पेश गर्ने, नआएको सम्बन्धित सचिवको फिर्ता पठाउने। वा यो पढ्नु पर्दैन, यति ठुलो पढ्नु पर्दैन, यति मात्रै पढ्ने क्या, लगाएको जति छु त्यति मात्रै पढ्ने बस, अरू धेरै पढ्नु पर्दैन, यति मात्रै पढ्ने। हामीलाई यति मात्रै चाहियो। 5 मार्क्समा सोध्दैछ, 5 मार्क्समा योभन्दा धेरै लेख्न पनि सकिन्न, यतिले पुगिहाल्छ हामीलाई। अब सचिवको पनि त्यस्तै गर्ने। दफा चाहिँ लेख्ने, दफा सुशासन व्यवस्थापन तथा सञ्चालन, यिनको दफा 11 बमोजिम सचिवको जिम्मेवारी देखाए बमोजिम रहेको छ। धेरै विद्यार्थीले भन्छन् दफा सर किन लेख्ने, दफा याद गर्न अलि गाह्रो हुन्छ भनेर। दफा लेख्न त गाह्रो हुन्छ, तर अरू विद्यार्थीले लेख्छन्, हामीले नलेखेपछि फेरि पछाडि परिन्छ। कम्पिटेटिभ इक्जाम हो, त्यहाँ पास गरेर मात्र होइन, त्यहाँ भित्र पनि पढ्नुपर्छ। त त्यसैले अरू विद्यार्थीले लेख्यो भने हामीले लेखेनौँ भने तिनीहरूभन्दा पछाडि परिन्छ, अनि पछाडि पऱ्यो भने सिफारिस हुँदैन, वैकल्पिकमा परिन्छ, नामै आउँदैन, त्यस्तो हुन्छ। त्यसैले दफा लेख्ने, सकेसम्म घोक्ने। अब इक्जाममा गएर याद आएन भने रोङ नलेख्ने, त्यहाँ छोडिदिने के। दफा याद आएन भने रोङ नलेख्ने, रोङ लेख्यो भने त्यो इक्जामिनर कपी चेक गर्ने जाँचकीसम्म अलिक गलत इम्प्याक्ट पर्छ कि, त्यसैले रोङ नलेख्ने। आयो भने टक लेखिदिने, सकेसम्म आउने जस्तो प्रयास गर्ने कि म लेख्न सकूँ भनेर। सचिवको जिम्मेवारी लेख्ने टक। नेपाल सरकारले प्रतिपादन गर्नुपर्ने नीतिका सम्बन्धमा सम्बन्धित मन्त्रालयलाई सघाउने। अब जुन मन्त्रालयभित्र काम गर्छन् त्यो मन्त्रालयले, नेपाल मन्त्रीले कुनै नीति यदि प्रतिपादन गर्दछ भने त्यो मन्त्रीलाई सहयोग गर्ने सचिवको काम हुन्छ। सम्बन्धित मन्त्रालयका निर्देशन सुपरिवेक्षण अधीनमा रही आफू बहाल रहेका मन्त्रालय वा संवैधानिक कार्यालयको, केन्द्रीय स्तरको कार्यालयको सम्पादन गर्ने। आफू बहाल रहेका मन्त्रालय वा संवैधानिक निकाय वा केन्द्रीय स्तरको कार्यालयको अन्तर्गत नीति विषयमा सुधार गर्ने वा पर्ने भएका सम्बन्धित मन्त्री समक्ष सोको प्रस्ताव गर्ने। अब यहाँ आफू बहाल रहेको संवैधानिक यति ठुलो लेख्नु पर्दैन, आफू बहाल रहेको लेख्ने मात्रै। यहाँ लेख्ने आफू बहाल रहेको कार्यालय अन्तर्गत, यति मात्र लेख्ने। आफू बहाल रहेको कार्यालय अन्तर्गत नीतिगत विषयमा कुनै सुधार गर्नु परे भएमा सम्बन्धित मन्त्री समक्ष सोको प्रस्ताव पेश गर्ने, यति मात्र लेख्ने। अरू पुरा त्यो संवैधानिक निकाय त्यति ठुलो लेख्नु पर्दैन। हेर्नुहोस्, आफू बहाल रहेको मन्त्रालय, आफू बहाल रहेको लेख्ने, कार्यालयको व्यवस्थापन, दैनिक कार्य सञ्चालन, कर्मचारी उपर नियन्त्रण तथा सुपरिवेक्षण गर्ने, यति मात्र लेख्ने। आफू बहाल रहेको कार्यालयको मन्त्रालय, दैनिक कार्य सञ्चालन, कर्मचारी उपर नियन्त्रण तथा सुपरिवेक्षण गर्ने, यति मात्र लेख्ने के, अरू लेख्नु पर्दैन। आफू बहाल रहेको मन्त्रालय वा संवैधानिक निकायको वा केन्द्रीय स्तरको कार्यालयको अन्तर्गत विभाग कार्यालय वा त्यस्तो मन्त्रालय संवैधानिक निकायको केन्द्रीय स्तरका कार्यालय मार्फतका अन्य निकायको कारबाही उपर आवश्यक सुपरिवेक्षण र निरीक्षण आवश्यकता अनुसार निर्देशन गर्ने, यति ठुलो लेख्नु पर्दैन कि। यति ठुलो गाह्रो हुन्छ कि इक्जाममा लेख्न पनि, आफूलाई याद गर्न पनि, टाइम म्यानेजमेन्ट गर्न पनि धेरै चुनौतीहरू हुन्छन् यति पढ्दाखेरि। अर्को यहाँ 4 नम्बरको पढ्ने, यो छोडिदिने, यो नपढ्ने। नेपाल सरकारले स्वीकृत गरेका नीति कार्यक्रम कार्यान्वयन गर्ने वा गराउने, मस्तको इजी छ, अनि लेख्न पनि टाइम म्यानेज हुने,
सचिवको जिम्मेवारी धेरै छ क्या, 5 मार्क्स मैले त्यहाँलाई पढ्नु छ, 8-9 बुलेट धेरै पढ्नु पर्दैन। त्यस्तो पढ्न लाग्यो भने त सकिन्छ क्या। मन्त्रालय संविधान विकास तथा कार्यालयबाट वर्षभरि सम्पादन गरिएको मुख्य काम कारवाही बारेमा वार्षिक प्रतिवेदन तयार गरी मन्त्री समक्ष पेश गर्ने। ठीक, मन्त्री समक्ष पेश गर्ने आफ्नो वार्षिक प्रतिवेदन बनाएर जुन मन्त्री छन् भने वैदेशिक अध्ययन तालिम व भ्रमण सम्बन्धी सरकारी कामको सिलसिलामा वैदेशिक भ्रमणका लागि नेपाल सरकारको तर्फबाट राजपत्र नामाङ्कित द्वितीय श्रेणीसम्म कर्मचारीको मनोनयन गर्ने वा वैदेशिक भ्रमण कार्य स्वीकृति गर्ने। अब यहाँ लेखिदिने वैदेशिक अध्ययन तालिम भ्रमण व अन्य सरकारी कामको सिलसिलामा वैदेशिक भ्रमण सम्बन्धी कार्य स्वीकृति गर्ने, यति मात्र लेखिदिने। आफू बहाल रहेको कार्यालयसँग सम्बन्धित विषयमा नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भएका काम गर्ने गराउने, यो ठुलो भयो, यो पढ्नु पर्दैन। सचिवको बैठक भएको निर्णय कार्यान्वयन गर्ने, सचिवको बैठक भएको निर्णय कार्यान्वयन गर्ने, यो पढ्ने सही छ। अति हाँ यो इम्पोर्टेन्ट छ, यो किनकि यो अलिक भाइरल हो कि। उत्कृष्ट अत्यन्त उत्कृष्ट एवं प्रशासनिक कार्य सम्पादन गर्ने कर्मचारीलाई निजले गरेको कामको विस्तृत विवरण उल्लेख गरी तोकिएका आधारमा पुरस्कारको रूपमा 3 ग्रेडसम्म थप दिने वा एक पटकसम्म 5,000 रुपैयाँको एकमुष्ट पुरस्कार दिने, यो पनि इम्पोर्टेन्ट छ। एकदम सजिलो छ यो। कार्यालय प्रमुखले यो सचिवलाई सिफारिस गर्छ अनि सचिवले चाहिँ त्यो उत्कृष्ट कर्मचारीलाई यो पुरस्कार वा ग्रेड थप गर्छ, यसको काम यो इम्पोर्टेन्ट छ। अब यहाँ पढ्नुपर्ने कुराहरू के हुन्? पढ्नुपर्ने कुराहरू एउटा यो पढ्ने अडा नम्बरको, अनि यो पढ्ने यो वाला, अनि त्यसपछि अरू यो पढ्ने, यो नपढ्ने, यो पढ्ने। यति पढ्दाखेरि लगभग सबै कभर भइहाल्छ। 5 मार्क्समा मस्तले पुगिहाल्छ कि 5 मार्क्सको। अब विभागीय प्रमुखको पनि पढ्ने हाल्ने। विभागीय प्रमुख दफा लेख्ने, दफा 12 यो 4वटाको चाहिँ पढ्नुपर्छ। विभागीय प्रमुख, कार्यालय प्रमुख, सचिव, मुख्य सचिव, यो 4वटाको काम कर्तव्य चाहिँ जिम्मेवारी चाहिँ पढ्नुपर्छ। जेसुकै भए पनि यिनीहरूको जिम्मेवारी चाहिँ पढ्नुपर्छ हामीलाई। यहाँ आफू बहाल रहेको विभागको कार्य सम्पादन गर्ने, आफू बहाल रहेको विभागीय दैनिक व्यवस्थापन र मातहतको निरीक्षण गर्ने। सजिलो छ, विभागीय प्रमुखको धेरै गाह्रो छैन। आफू बहाल रहेको विभागको अन्तर्गत कार्यालयको कार्यान्वयन सचिव समक्ष पेश गर्ने। आफू बहाल रहेको अन्तर्गत आफू बहाल लेख्ने के मस्तले सजिलो छ यो। त्यति धेरै मतलब गाह्रो छैन विभागीय प्रमुखको। यसमा आफूले पनि अलि मेहनत गर्ने कि सर्ट बनाउने। यसलाई जसरी पनि यो ठुलो छ नि, यति ठुलो छ, यसलाई कसरी सर्ट बनाउन सकिन्छ भनेर यसमा ध्यान दिने कि यसलाई सर्ट बनाउने कि यसलाई त्यसरी भए पनि यसलाई सर्ट बनाउने, कसरी सर्ट बनाउनु सकिन्छ भनेर यसलाई सर्ट बनाउने। म आफ्नो च्यानलको त्यो पोस्ट पेजमा पनि यसको नोट सँगसँग सुशासन एनको नोट, सुशासन भनेको के हो, सुशासनका महत्त्वहरू, यसको पनि नोट आफ्नो त्यो युट्युबमा राखिदिन्छु, त्यो साइडमा पोस्टमा फोटो ग्यालेरीमा, त्यहाँदेखि पनि हेर्न सकिन्छ मस्तले। कार्यालय प्रमुखको जिम्मेवारी चाहिँ सोधिसकेछ 2 चोटि इक्जाममा। मोक टेस्टहरूमा पनि आउँछ यो पनि पढ्ने एकदम इम्पोर्टेन्ट छ। यो पढ्ने। कार्यालय प्रमुखको जिम्मेवारी के हो म आफूले भनिदिन्छु, मैले बुझेको र मैले जानेको कुराहरू म भनिदिन्छु। यहाँदेखि यहीँको कुरा हो, तर म आफ्नो मौलिक भाषामा। जस्तै सुरुमा के गर्ने, आफू बहाल रहेको कार्यालयको कार्यरत कर्मचारीको व्यवस्थापन गर्ने र कार्यरत कर्मचारीको सुपर्वेक्षण र निरीक्षण गर्ने। अब आफू मैले बुझ्ने कि म कार्यालय प्रमुख भएपछि के काम गर्छु, त्यहाँ गएर मेरो अधिकार के हुन्छ त्यो बुझेर पढ्यो भने सजिलो हुन्छ। अब म भने त्यो उत्कृष्ट कर्मचारीलाई त्यहाँ गएर त्यो यो पुरस्कार दिन्छ, सचिवले पुरस्कार दिन्छ, अनि त्यो सचिवलाई यो सिफारिस गर्छ है कार्यालय प्रमुख। विभागीय प्रमुखले पुरस्कार दिन्छ, विभागीय प्रमुखले पुरस्कार दिन्छ, विभागीय प्रमुखले पुरस्कार दिन्छ। अनि त्यो विभागीय प्रमुखले पुरस्कार मतलब त्यो विभागीय प्रमुखले पुरस्कार दिनुभन्दा पहिला कार्यालय प्रमुखले त्यसको सिफारिस गर्छ क्या। यहाँ हेर्नु, विभागीय प्रमुख समक्ष सिफारिस गर्ने, उत्कृष्ट कर्मचारीको छानौट गरेर विभागीय प्रमुख समक्ष कार्यालय प्रमुखले सिफारिस गर्छ। अनि त्यसपछि विभागीय प्रमुखले पुरस्कार दिन्छ, थप ग्रेड थप गर्छ या 5,000 रुपैयाँसम्म नगद पुरस्कार दिन्छ। यो एउटा बुझ्ने। अब आफ्नो कार्यालयबाट प्रदान गर्ने सेवालाई प्रभावकारी बनाउने, सर्वसाधारणले पाउनुपर्ने सेवालाई प्रभावकारी बनाउने।
आयोजनालाई जुन आयोजना सञ्चालन हुन्छ कार्यालयमा त्यसलाई समयभित्र सम्पन्न गर्ने। राजपत्र अनाङ्कित कर्मचारीलाई कार्यालयको अर्को कार्यालयमा सरुवा गर्ने। आफ्नो अन्तर्गतका कार्यालय जस्तै जुन कार्यालयमा पोस्ट हुन्छ त्यसको अन्तर कुनै यदि कार्यालय छ भने त्यसमा सरुवा अरुवा गर्न सकिन्छ। कार्यालय अन्तर्गतका कर्मचारीलाई काजमा खटाउन सकिन्छ। मसले कुनै डाउट छैन। आफूबाट सञ्चालित आयोजनाहरू काम निश्चित समयभित्र सम्पन्न गर्ने। यति मात्रै पढ्ने कि 5 मार्कमा यो आउँछ कि दफा चाहिँ लेख्ने। दफा 13 यो दफा लेख्न नबिर्सिने क्या। दफा मोस्ट इम्पोर्टेन्ट हुन्छ। दफा लेखेन भने पछाडि परिन्छ क्या। अरू विद्यार्थी लेखिन्छन्, हामीले पनि लेखेन भने त के मतलब हुन्छ। दफा त चाहिँ लेख्नुपर्छ। अब प्रशासनिक कार्य सम्पादनका प्रशासनिक कार्य सम्पादन गर्दा अपनाउनु पर्ने कार्यविधिहरू के हुन्? कार्यविधि यही हो, यो निश्चित कार्यविधि अपनाउनु पर्ने 1 लाइन 2 लाइन। कार्यविधि अपनाउनु पर्ने 2 लाइन। निर्णय गर्दा पारदर्शिता कायम गर्नुपर्ने 3 लाइन। यही हो क्या। निर्णय गर्दा खुलाउनु पर्ने आधारहरू 4 लाइन। यसको भित्रको लेख्नु पर्दैन। स्वार्थबाजीमा निर्णय गर्न नहुने, यही हो क्या। यति मात्रै, जुन अन्डरलाइन गरिरहेको छु त्यति मात्रै हो क्या। कार्य सम्पादन गर्न करार गर्न सकिने, यति मात्रै लेख्ने हो कि। प्रशासनिक कार्य सम्पादन गर्दा अख्तियारी कार्यविधिहरू के हुन्? सार्वजनिक चासोको विषयमा कार्यान्वयन गर्दा नागरिक समाजको परामर्श लिन सकिने, यो हो कार्य सम्पादनका विधिहरू। यही हो कि कार्य सम्पादनका विधि। आफ्नो जिम्मेवारी बचाउन नहुने, यही हो कार्यविधि। यति मात्रै। यसको भित्रको लेख्नु पर्दैन। अधिकार प्रत्योजन गर्न सकिने, यही हो कि। यति मात्रै हो। अरू छ पदीय व पेशागत आचरण सम्बन्धी व्यवस्था, यही हो। यो आउन सक्छ फेरि पदीय र पेशागत, किनकि यो ठुलो छ। हेर्नु एनहरूमा के छ भनेपछि यदि सर्ट छ 2-4 लाइनको छ भने त्यो आउँदैन। यदि धेरै छ भने 2 पेज 1 पेजै खाने जतिको कुनै दफा छ भने त्यो आउन सक्छ। पेशा र पदीयगत आचरण आउन सक्छ इक्जाममा। तर अहिलेसम्म कोही टिचरले यो पढौँ भनेर भन्दैन। तर हेरिहाल्नु एकचोटि यस्तो निर्देशनमा कुनै पनि टिचरले भन्दैन कि यो पढ्नु भनेर। तर आफूलाई अलि नलेजको लागि हेरिहाल्नु, केही फरक पर्दैन। हेर्नमा के जान्छ र ज्ञान नलेजै बढ्ने होला खासमा। अब विविध कुरामा आइहाल्यो। विविध कुरा खासमा ऐन सम्बन्धी व्यवस्था हो, यो पढ्नु पर्दैन। तर यसमा पढ्नुपर्छ, किनकि यसमा नागरिक वाडापत्र सम्बन्धी व्यवस्था दिएको छ। नागरिक वाडापत्र हामीलाई सोध दिन्छ। गुनासो व्यवस्थापन सम्बन्धी व्यवस्था गरेको छ, त्यो पनि सोध दिन्छ। यही हो। विशेषतामा पनि यही लेख्न सकिन्छ। विशेषता त भनिसकेका किन जति दफाको अगाडिवाला विशेषता लेख्ने। यहाँ नागरिक वाडापत्र 25 दफा 25मा व्यवस्था छ नागरिक वाडापत्र राख्नुपर्ने, सर्वसाधारणले पाउनु प्रदान पर्ने। यही यसको परिभाषा पनि भइहाल्छ। नागरिक वाडापत्र भनेको के हो यहीँदेखि लेख्ने क्या। सर्वसाधारणले प्रदान गर्ने सेवा वा सम्पर्क कायम गर्न प्रत्येक सरकारी कार्यालय वा सबैले देख्ने ठाउँमा तोकिएको बमोजिम नागरिक वाडापत्र राख्नुपर्छ। सबैले देख्ने ठाउँमा राखिएको सूचना बोर्डलाई, यहाँ लेखिदिने सबैले देख्ने ठाउँमा राखिएको, यति यो काट्दिने, अनि राखिएको सूचना बोर्डलाई नागरिक वाडापत्र भनिन्छ। नाटक सर्वसाधारणलाई सेवा प्रदान गर्ने वा जनसम्पर्क कायम गर्न प्रत्येक सरकारी कार्यालयले सबैले देख्ने ठाउँमा राखिएको सूचना बोर्डलाई नागरिक वाडापत्र भनिन्छ। सूचना बोर्ड हुन्छ, कुन सेवा कसले दिन्छ, कुन सेवा कहाँ के गर्नुपर्छ सबै त्यसमा नागरिक वाडापत्रमा। आइभोलि सार्वजनिक वाडापत्र पनि भनिन्छ। डिजिटल नागरिक वाडापत्र पनि आइसकेको छ। यहाँ लेख्ने सार्वजनिक वाडापत्रमा खुलाउनु पर्ने कुराहरू, यति कुरा नागरिक वाडापत्रमा लेखिन्छ। ठीक। यसको नियमावलीमा अझै छ। यो नियमावलीमा यसको बारेमा अझै दिएको छ। अझै के कुरा खुलाउनु पर्ने छ त्यो पनि दिएको छ। घुम्ती सेवा पढ्नु पर्दैन, जनताको त्यो पनि पढ्नु पर्दैन। सार्वजनिक सुनवाई सम्बन्धी व्यवस्था यो चाहिँ पढ्नुपर्छ। यो इम्पोर्टेन्ट हो, किनकि एकचोटि सोधिसकेको छ कि सायद मलाई याद छैन त्यति, तर यो इम्पोर्टेन्ट छ। यो चाहिँ हेर्नु एकचोटि। यो यति एकचोटि हेर्नु आफूलाई, यो इम्पोर्टेन्ट हो। गुनासोवाला त इम्पोर्टेन्ट हो, यो त मोस्ट इम्पोर्टेन्ट हो। यो म भन्छु 4वटा कुरा यसमा पढ्नुपर्छ। दफा 31 गुनासो व्यवस्थापन सम्बन्धी व्यवस्था गरिएको छ दफा 31 मा। ठीक। यो इम्पोर्टेन्ट हो। गुनासो व्यवस्थापन प्रत्येक मन्त्रालय विभाग तथा सरकारी कार्यालय वा कार्यालय सोको मन्त्रालय विभाग वा सरकारी निकाय एवं कार्यालयले सम्पादन गरेका काम कारबाहीको
गुणस्तर, प्रभावकारिता तथा त्यसमा हुन सक्ने अनियमितताको सम्बन्धमा गुनासो सुन्ने सबैले देख्ने ठाउँमा गुनासो पेटिका राख्नुपर्ने। एक यो एक लाइन पुरै लेख्नुपर्छ। फेरि 5 मार्कको सोच। अब फेरि यति लेख्ने, गुनासो पेटिकामा जोसुकैलाई गुनासो पेश गर्न सकिनेछ। यो लेख्नु पर्दैन, यो यति लेख्नु पर्दैन, उपदफा सुपदफा लेख्नु पर्दैन, यो उपदफा सुपदफा यति मात्रै लेख्ने, यति मात्रै, यो उपदफा लेख्नु पर्दैन। गुनासो पेटिकामा जोसुकैले गुनासो पेश गर्न सकिनेछ, यति मात्रै, यो लेख्नु पर्दैन। गुनासो व्यवस्थापन गर्नका लागि सम्बन्धित मन्त्रालय, विभाग, सरकारी कार्यालय वा जिम्मेवारी अधिकारी प्रत्येक 3 महिनामा, यो यति लेख्नु पर्दैन, प्रत्येक 3 महिनामा दिनमा एक पटक अन्य कर्मचारीको रोहरमा गुनासो पेटिका खोल्नुपर्ने र सो पेटिकाबाट प्राप्त गुनासो तथा सुझाव मानसिक रहेको पाइएमा त्यसको समुचित व्यवस्थापन गर्न आवश्यक कारबाही गर्नुपर्ने। अब भन्छ प्रत्येक 3 दिनमा एक पटक गुनासो पेटिका खोल्ने, आफू प्लस अन्य कर्मचारी, 2 जना कर्मचारी मिलेर, एक्लै खोल्न मिल्दैन, अर्को पनि कर्मचारी त्यसमा सम्मिलित हुनुपर्छ। 2 जना कर्मचारी मिलेर गुनासो पेटिका खोल्ने अनि गुनासो हेर्ने। गुनासो यदि मतलब हुन्छ त गुनासो पनि फोकटको गुनासो कि बिना कामवाला गुनासो नै, गुनासो यदि मनासिब भएमा, यदि मतलब त्यो गुनासो रियलीमा गुनासो रियल गुनासो हो भने, फेक गुनासो होइन, फेक हुन्छ, कति फ्रड गर्नेवाला यस्तो यस्तो हालिदिन्छ, म गएको थिएँ मलाई चिया नास्ता दिएन, बिस्कुट दिएन भनेर गुनासो हाल्यो भने त्यस्तो गुनासो नै। यदि मनासिबवाला गुनासो, त्यस्तो गुनासोको उचित व्यवस्थापन गर्ने। ठीक। अर्को, विभागीय मन्त्रालय, सरकारी निकाय वा कर्मचारी सम्बन्धी नभई मन्त्रालय, विभाग, सरकारी एवं कार्यालय प्रमुखको व्यक्तित्व आचरण सम्बन्धी गुनासो रहेछ भने सोको विवरण सहित माथिल्लो निकायमा पठाउनु पर्ने। अब कोही कर्मचारीले राम्रो व्यवहार गरेन, कोही कर्मचारीको व्यक्तित्व आचरणसँग सम्बन्धित, कोही कर्मचारीले मिसबिहेभ गर्यो, कोही कर्मचारीले राम्रो बिहेभ गरेन, गाली गराउज गर्यो, यदि कोही कर्मचारीले थर्कायो, कोही कर्मचारीले मारपिट गर्यो कोही सेवाग्राहीसँग भने, त्यस्तो सम्बन्धी गुनासो आयो भने त्यो माथिल्लो निकायमा पेश गर्नुपर्छ, माथिल्लो निकायमा पठाउनुपर्छ। अनि त्यो कर्मचारीमाथि यदि कुनै कारबाही गरिएको छ भने त्यसको कारबाहीको सूचना पेटिकामा टाँस्नुपर्नेछ, ताकि त्यो सेवाग्राहीले, किनकि सेवाग्राहीले आफ्नो गुनासो पेश गरेछ, त्यो गुनासोमाथि कारबाही भयो, त्यस्तो कर्मचारीमाथि कारबाही भएको छ भने सूचना पेटिकामा टाँस्दिने, त्यो अर्कोपटक आएर आफूले हेर्न सकोस्। किनकि गुनासोमा हाल्ने धेरैजनाले आफ्नो परिचय गोप्य राख्छन्, पछि गएर उसलाई समस्या नहोस् भनेर त्यो गुनासो पेटिकामा सूचना टाँस्दिने, ताकि त्यो सेवाग्राही आएर हेर्ने कि मैले गरेको कर्मचारीमाथि त्यसले सजाय पाइसकेको छ, आफूले न्याय पाएको भन्ने खुसी हुने। जुनसुकै कुरा लेखिए तापनि सम्बन्धित मन्त्रालय, विभाग तथा सरकारी निकाय वा कार्यालयको काम कारबाही असम्बन्धित विषयको गुनासो प्राप्त भएमा गुनासो दिने व्यक्तिको पहिचान भएको रहेछ भने निजलाई सो जानकारी दिई फिर्ता गर्न र पहिचान भएको रहेछ भने सो विवरण सम्बन्धित मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयको सूचना पेटिकामा टाँस्नुपर्ने। अब कोही कर्मचारीले गुनासो पेश गर्यो तर त्यो गुनासो हाम्रो कार्यालयको काम कर्तव्यसँग सम्बन्धित छैन, अर्को कुनै कार्यालयको अर्कै कुनै कार्यालयको कर्मचारीको गुनासो हाम्रो कार्यालयको गुनासो पेटिकामा आएर हालिदिएछ भने त्यस्तो गुनासो हेर्ने, पढ्ने, यदि त्यो व्यक्तिको पहिचान भइरहेको छ भने त्यो व्यक्तिलाई पहिचान गरेर त्यसलाई भन्ने, सर यो हाम्रो कार्यालयसँग सम्बन्धित छैन, तपाईँले अर्को कार्यालयको गुनासो हाम्रो कार्यालयमा दिनुभएको छ, यो गुनासो तपाईँले फलानु कार्यालयमा गएर पठाउनु, त्यस्तो व्यक्तिलाई जानकारी गराउनु। यदि त्यस्तो जानकारी पनि त्यो व्यक्तिको जानकारी यदि खुलेको छैन भने सूचना पेटिकामा त्यस सम्बन्धी त्यो गुनासो सम्बन्धी विवरण सूचना पेटिकामा टाँसिदिनुपर्छ। अनि त्यो सूचना पेटिकामा टाँसेपछि त्यो गुनासो गर्ने व्यक्तिले आएर आफै हेर्छ अनि बुझिहाल्छ कि यो कार्यालयको त्यो काम कर्तव्य अधिकार क्षेत्रभित्र पर्दैन। यो मोस्ट इम्पोर्टेन्ट हो, यो इक्जाममा आउँछ भैया, यो आइसकेको छ एकचोटि, कहाँ हो कर्णाली 5औँमा हो कि कहाँ हो सोधिसकेको, गुनासो सम्बन्धी व्यवस्था के छ, कर्णाली 5औँमा एकचोटि सोधेको क्वेसन हो जस्तो लाग्छ है मलाई, इम्पोर्टेन्ट हो, पढ्नुपर्छ।
अरू त विदेशीहरूमा खाता स्वीकृति, अरू उल्लेख जिम्मेवारी हस्तक्षेप, सल्लाहकार नियुक्ति सक्ने, प्रवक्ता तोक्नुपर्ने, संवैधानिक इजलास, सूचना प्राविधिलाई व्यवहारमा ल्याउने, अनुगमन समिति। एकचोटि अनुगमन समिति पनि हेरिहाल्नु होला, खै कि आउन सक्छ जस्तो लाग्दैन, तर पनि आइहाल्यो भने आफूलाई अलि हेर्नुपर्छ, के थाहा लोकसेवा हो जहाँदेखि पनि सोध्न सक्छ। वार्षिक प्रतिवेदन यति नै मात्रै पढ्नुपर्छ। निष्क्रिय परिमाण यति मात्रै हो। अब एकचोटि रिभाइज गराइदिउँ के पढ्नुपर्छ यसमा। प्रस्तावना, हाम्रो एनको प्रस्तावना एकदम सरसर्ती रिभाइजमा हेर्नु। प्रस्तावना, प्रस्तावना एनको उद्देश्य महत्त्व प्रस्तावना भइहाल्छ। यसमा यसलाई छोटो छोटो बनाएर टुक्रा टुक्रा बनाएर यसलाई प्रस्तावना पढ्नुपर्छ। दफा 2 जुनसुकै एन होस्, दफा 2 मा त्यसको सधैँ परिभाषा लेखेको हुन्छ। जुनसुकै एन हुन्छ त्यसको दफा 2 मा परिभाषा हुन्छ। दफा 2 भनेको परिभाषा। जस्तै भ्रष्टाचारमा सार्वजनिक संस्थान, भ्रष्टाचार निवारण ऐन 2059 छ, त्यसको सार्वजनिक संस्थानको परिभाषा या सार्वजनिक पदाधिकारीको परिभाषा कुनमा छ? दफा 2 मा। जुनसुकै एन पल्टाउने ठ्याक्कै परिभाषा आयो भने दफा 2 बमोजिम देखाए बमोजिम। जस्तै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 2 बमोजिम सम्परीक्षण भनेको यो हो भनेर टक्क त्यसको दफा 2 सम्बोधन गरेर टक्क परिभाषा लेख्दैन। दफा 2 मा सधैँ परिभाषा हुन्छ। यो ऐन पढ्ने एउटा खुबी हो। विभिन्न कार्य सम्पादन, यो प्रशासनिक कार्य सम्पादन सम्बन्धी परिविधान, यसमा पढ्नु पर्दैन। विषयगत मन्त्रालय विभाग, यो पनि पढ्नु पर्दैन। यो दफा 6 पढ्नुपर्छ। प्रशासनिक कार्य सञ्चालनका आधारहरू, यो मोस्ट इम्पोर्टेन्ट हो, एकदम इम्पोर्टेन्ट हो। यो राष्ट्र जनताको बेहतरी, सामान्य समावेशीकरण, कानुनको शासन, मानवाधिकारको प्रतिभूति। यो भने त यसको ट्रिक पनि छ। रस काम पा पर्पा बीज, यसको ट्रिक हो पढ्ने। आफूले जुन यो ट्रिक लागू गर्ने कुनै आवश्यक छैन। आफूले जुन सजिलो लाग्छ त्यो पनि ट्रिक बनाएर, तर यो घोक्ने हो, जसरी पनि घोक्ने हो। यो एनमा एक्स्ट्रा कुरा, एक्सटर्नल कुरा या यसले तोडमोड गरेर यो अर्को कुनै लाएर त्यस्तो गर्न मिल्दैन। एनमा जे छ त्यही पढ्नुपर्छ। एन भनेको सिम्पल सटिक कुरा हो, तर यसलाई अलिक सजिलो बनाएर आफूलाई याद गर्ने हो, बस त्यति मात्रै हो। नेपाल सरकारले अख्तियारी गर्ने नीतिहरू, अगस्त क्रम वजुद, यो बुझ्ने। आर्थिक उदारीकरण, यहाँ फेरि कन्फ्युजन हुन्छ। यो दुईटामा धेरै मान्छेलाई के कन्फ्युजन हुन्छ भने कहिले अख्तियारी गर्ने नीतिमा प्रशासनिक कार्य सञ्चालनका आधारहरू आउँछ, कहिले अख्तियारीमा त्यसमा अख्तियारी गर्ने नीतिहरू प्रशासनिक कार्य सम्पादनमा यताउता हुन्छ कि यो दुईटामा गन्जा गोल हुन्छ कि यो दुईटामा गन्जा गोल नहुने त यसको के ट्रिक छ भनेपछि यहाँ हेर्नु, अख्तियारी लेखेको छ, नेपाल सरकारले अख्तियारी गर्ने नीतिहरू। रोक्नुमा करेक्सन गरेर देखाउँछु हजुरलाई। अख्तियारी गर्ने नीति छ नि यो अख्तियारी। अब फेरि यहाँदेखि हेर्नुहोस्, अख्तियारी गर्ने नीति, अख्तियारी आदेखि सुरु छ, आर्थिक, यही ट्रिक हो। अख्तियारी गर्ने नीति आयो बित्तिकै आर्थिक उदारीकरणवाला अगस्त परम वजुद सूत्र लगाउने कि अख्तियारी गर्ने नीति आउने बित्तिकै अगस्त परम वजुदवाला सूत्र लगाउने, आर्थिक उदारीकरणवाला हो, यति बुझ्ने बस। अर्को त्यसपछि यदि प्रशासनिक कार्य सम्पादनका आधारवाला आयो भने यो ट्रिक छँदैछ। प्रशासनिक कार्य सम्पादनका आधारवाला आयो भने रसकाम पर्पा बीजवाला ट्रिक लगाइदिने। ठीक। मन्त्रीको जिम्मेवारी पढ्ने, मुख्य सचिवको मन्त्रीको जिम्मेवारी पढ्नु पर्दैन, यो जिम्मेवारी पढ्नु पर्दैन। मुख्य सचिवको जिम्मेवारी पढ्नुपर्छ। 5 मार्क्समा जति गोला लगाएको छु त्यो पढ्नुपर्छ। 5 मार्क्समा सचिवको जिम्मेवारी पनि पढ्नुपर्छ। यो जति गोला लगाएको छु 5 मार्क्सको जति लगाइ पढ्नुपर्छ। हामीहरूलाई जुन इम्पोर्टेन्ट छ त्यो भनिदिएछु। यसमा यो पढ्ने। विभागीय प्रमुखको जिम्मेवारी चाहिँ पढ्नुपर्छ। यसमा पनि इम्पोर्टेन्ट 7-8वटा बुलेट जति पढ्ने। कार्यालय प्रमुखको इम्पोर्टेन्ट हो, आफूले कार्यालय प्रमुख भएर बुझ्ने। म पछिका दिनमा कार्यालय प्रमुख बन्छु, म मेरो काम के हुन्छ त्यो भएर बुझेर पढ्ने। प्रशासनिक कार्य सम्पादन गर्दा अपनाउनु पर्ने कार्यविधि भनेको यो जुन म अन्डरलाइन गरेछु, गोला गरेछु त्यो मात्रै लेख्ने के, यो लेख्नु पर्दैन। जस्तै निर्णय गर्दा पारदर्शिता कायम गर्नुपर्ने, यति मात्रै हो कि यो होइन, यो होइन, यति लेख्नै सकिन्न क्या। यो यहाँ 5 मार्क्समा सोध्यो प्रशासनिक कार्य सम्पादन गर्दा अख्तियारी गर्नुपर्ने कार्यविधिहरू के हुन्छ, यो लेखेर साध्यै छैन त, यति मात्रै लेख्ने हो क्या। यही हो। निर्णय गर्दा आधार कानुन गर्ने, स्वार्थबाजीमा निर्णय गर्नुहुन्न। यसको पनि ट्रिक बनाउने। पहिला एउटा कापीमा सार्ने अनि त्यसपछि पढ्ने। कापीमा सारेपछि सजिलो हुन्छ।
आफ्नो जिम्मेवारी बचाउन नहुने पदीय वा पेसागत आचरण एकचोटि हेरिहाल्नु होला, यही पटक पर्दैन। पदीय निर्वाह जिम्मेवारी काम गर्नुपर्ने नागरिक वाडापत्र इम्पोर्टेन्ट हो, नागरिक वाडापत्र इम्पोर्टेन्ट हो। यसको छुट्टै टपिक पनि छ खरिदारमा, हाम्रोमा सायद छैन तर नासुमा पनि पढ्नुपर्छ, खरिदारमा छँदैछ। नासुमा पनि नासु अब के भन्ने नासुमा बन्द भइसक्यो तर अब प्रदेशहरूले खोलेछन् भने सार्वजनिक सुनवाई एकचोटि हेरिहाल्नु। गुनासो व्यवस्थापन इम्पोर्टेन्ट हो, यो पढिहाल्ने एकचोटि। यो गुनासो व्यवस्थापन एकचोटि बेला कापीमा लेख्नु सानो बनाएर, अनि बुझेर पढ्नुले अनि सजिलो हुन्छ। अब अनुगमन समिति एकचोटि हेरिहाल्नु, अरू केही फरक पर्दैन। यति मात्रै हो युएनमा। ल धन्यवाद। सब्सक्राइब गर्नु होला, यदि राम्रो लाग्यो भने लाइक गर्नु होला, कुनै अर्को टपिकमा भिडियो चाहियो भने कमेन्टमा गरेर भन्नु होला। धन्यवाद।